संवैधानिक व्यवस्था अनुसार अब को एक सातामा सरकारले आगामी आर्थिक वर्ष को बजेट ल्याउने बाध्यता छ। प्रतिनिधि सभा विघटन गरिएकाले बजेट अध्यादेश मार्फत ल्याइनेछ। अर्थ मन्त्रालयले यसअघि बजेटमा स्वास्थ्य पूर्वाधारलाई महत्त्व दिने भने पनि अब चुनाव मुख्य प्राथमिकता बनेको छ। अब प्रश्न उठ्छ, अहिलेको प्राथमिकता जनताको जीवन रक्षा हो कि चुनाव? वैशाख यताका 39 दिनमै कोभिडले 3100 जनाले ज्यान गुमाए। देशका अधिकांश अस्पतालका आँगनसम्मै कोभिडका बिरामीले भरिभराउ छन्। अस्पतालकै कतिपय बिरामीले अक्सिजन पाउन नसकिरहेका बेला दैनिक 8000 भन्दा बढी बिरामी थपिरहेका छन्। यस्तो बेला बिरामीको सहज उपचार र संक्रमण रोकथाम सरकारको मुख्य प्राथमिकता हुनुपर्ने हो। खोप किनेर ल्याउनु पर्ने हो, तर स्वास्थ्य सामग्री सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग हात फैलाइरहेको सरकार प्रतिनिधि सभालाई पूरा कार्यकाल कामै गर्न नदी राज्यको ढुकुटीबाट मात्रै झन्डै 10 अर्ब रुपियाँ भार पर्ने गरी अर्को चुनावतिर लागेको हो। कोभिड र निषेधाज्ञाका कारण उद्योग व्यवसाय प्रभावित भएकाले राजस्व लक्ष्य अनुसार उठेको छैन। महामारी लम्बिए अर्थतन्त्र अझै धाराशायी हुनेछ, यसले कोरोना नियन्त्रण अझै चुनौतीपूर्ण हुनेछ। दुई वर्षको लगातार खस्किँदो आर्थिक अवस्था र यो अहिलेको जुन महामारी छ, खास गरी लामो समयदेखि र सेकेन्ड वेभ र फेरि मानिसहरू के भन्छन् भने हामी भिडभाड गऱ्यौँ, होइन, चुनावी प्रचार प्रसारमा फेरि संलग्न भयौँ, धार्मिक कार्यक्रमहरू बढायौँ भने तेस्रो वेभ पनि आउन सक्छ भनेर भन्नेको हुनाले मलाई लाग्छ यो अहिलेको समस्या भनेको आर्थिक पनि हो र महामारी पनि हो। दुइटै समस्या एकदम जटिलताका साथ अगाडि बढेको छ, त्यसलाई नै हाम्रो प्राथमिकतामा राख्नुपर्छ। चुनावमा राजनीतिक दल, उम्मेद्वार र तिनका कार्यकर्ताले पनि त्यत्तिकै खर्च गर्छन्, व्यवसायले चन्दा दिनुपर्छ। अघिल्लो निर्वाचनमा सरकारी ढुकुटी बाहिरबाट मात्रै 30 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको एउटा अध्ययनले देखाएको थियो। अझ सरकारको प्राथमिकता मतदाता रिजाउनेमा केन्द्रित हुन सक्नेछ। सरकारी संयन्त्र पनि चुनावमै परिचालित हुन्छ, जसका कारण कोभिड रोकथामको विषय अझै ओझेलमा पर्न सक्नेछ। आगामी बजेटको मूल ध्येय भनेको नै अहिले कोभिड-19 को जुन संक्रमण छ यसलाई नियन्त्रण गर्ने, आम 3 करोड नेपाली जनतालाई खोप लगाउने र आम जनतालाई राहत दिनेतर्फ नै बजेट प्राथमिक रूपमा केन्द्रित हुनुपर्छ। स्वतन्त्र र निष्पक्ष चुनाव लोकतन्त्रको अपरिहार्य पक्ष हो, जसको आर्थिक व्यवहारसँग तुलना हुन सक्दैन। तर देश महामारीले आक्रान्त रहेकाले जनताको जीवन रक्षा गर्नै हम्मे परेका बेला छदा खाँदाको संसद भङ्ग गरेर चुनावमा जानु राष्ट्रिय आवश्यकता हो भनेर कसरी मान्ने? कान्तिपुर समाचारका लागि सुमन पन्त, काठमाडौँ।